ल अब मैले के गरे जस्तो यो सी मा एउटा प्वाइन्ट लिया छ नि यसको अपोजिट मा एउटा प्वाइन्ट डी लिदी अनि यहाँ पनि एउटा एलिमेन्ट्री लेन्थ डीएल लिदी अनि यो प्वाइन्टलाई पनि के गरे पी सँग मिट गरे स्ट्रेट लाइन मा राखेर स्केल राखेर यो पी सँगलाई मिट गरे अब यसको म्याग्नेटिक फिल्ड को भ्यालु यता आउँछ यसलाई मैले डीबी प्राइम भन्दिए यो एंगल थीटा भयो भने यो एंगल पनि थीटा हुन्छ त्यसो भए यसको यो कम्पोनेन्ट के भइदियो डीबी प्राइम cos थीटा भइदियो अनि यसको यो कम्पोनेन्ट कति भइदियो डीबी प्राइम sin थीटा भइदियो ल फिगर कम्प्लिट भयो सबैले कम्प्लिट गर्छ सक्यो डायग्राम यस सर ओके सो अब यसलाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो अस्ति जस्तै लेख्नु पर्छ पहिला प्राइमरी फिगरलाई डिफाइन गरिदिनु पर्यो है अनि त्यसपछि सेकेन्डरी फिगरलाई डिफाइन गर्नु पर्यो सो यहाँ हेर्छ म स्पिकर यसलाई चाहिँ म थोरै साइडमा राखेँ ल्याङ्ग्वेज लेख्नलाई यहाँ ठाउँ बनाएको ल सो यस सो डीबी sin थीटा प्लस डीबी प्राइम sin थीटा हो सर हजुर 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 यो डीबी को चाहिँ यो कम्पोनेन्ट डीबी sin थीटा अनि यो डीबी प्राइम को चाहिँ यो कम्पोनेन्ट यतापट्टि डीबी प्राइम sin थीटा देखिरहा होला यो डीबी प्राइम को चाहिँ यो डीबी प्राइम sin थीटा अनि यो डीबी को चाहिँ डीबी sin थीटा Is that okay? Yes sir. Okay. त्यसो भए लेखा सिम्पल ल्याङ्ग्वेज हो मैले एउटा सर्कुलर कोइल लिए जसमा एन्टी क्लकवाइज करेन्ट आई छ र रेडियस आर छ सेन्टर ओ छ पहिला यसलाई लेख्नु वी कन्सिडर म थोरै यसलाई यतापट्टि गर्छु है यस वी कन्सिडर फिगरमा जे छ त्यो लेख्ने we consider question लेखे circular coil question मा जे छ त्यही लेख्दै छु circular coil carrying anti-clockwise current यो anti-clockwise direction मा छ anti-clockwise current I having radius r and center at O as shown in figure A पहिलो सबैमा यस्तै लेख्ने गरेको छ स्टेट कन्डक्टर भएको भए स्टेट कन्डक्टर XY carrying current I as shown in figure A सेन्टर वालामा पनि यो पहिलो ल्याङ्ग्वेज सबैको लागि कमन हो फिगर के छ त्यसलाई एक्सप्लेन गर्दिनु दोस्रो ल्याङ्ग्वेज अब के हो भने हामीलाई कहाँ निकाल्नु पर्ने त क्वेशन कहाँ छ वी नीड टु फाइन्ड यो पनि सबैलाई कमन हो ल्याङ्ग्वेज वी नीड टु फाइन्ड magnetic field on its axis क्वेशन लेखे मैले on its axis at axis को कुन पॉइंट मा निकाल्न खोज्दै छौ at point P यो एक्सिस मा एउटा पॉइंट P मैले यहाँ लिया छ यो at point P at a distance x from O and
स्मल आर फ्रम फिगरमै हेर्छ भोग्नु पर्दैन आर फ्रम elementary length dl at c we join c to p सिद्धियो। अब तेस्रो लाइन पनि कमन लाइन हो के हो त magnetic field at point P due to elementary length dl at c is given by बना बार्ट लॉ को फॉर्मूला बना के हुन्छ magnetic field at point P due to elementary length dl at c is given by Biot and Savart law के भन्छ त यो फर्मुला भनेको थियो नि सबैको मुखमा झुन्झुनु पर्यो त्यो फर्मुला ल इज के हो फर्मुला mu naught by 4 pi ideal by r square अनि साइन मैले आज फाइ लेखेँ म यो एंगललाई यसको प्लेनले बनाएको एंगललाई यसलाई फाइ भन्ने डीएल को प्लेनले बनाएको एंगल हुन्छ सो म यसलाई अलिकति माथि गरे फेरि ल यति सारा त पहिला यो डीबी को भ्यालु भइहाल्छ mu naught by 4 pi idl by r square equation 1 हुन्छ since phi भनेको एंगल लाइन 90 डिग्री भन्ने ल यति गर त त्यसपछि म तिमीहरुलाई बुझाउँछु नेक्स्ट सर 5 कसरी 90 भयो ल भनिदिन्छु ल यस्तो हो कि तिम्रो दिमागमा के चलिरहेको होला भने यो ट्रायंगलमा सरले त दुईटा 90 देखाइदिनु भयो एउटा 90 यहाँ छ एउटा 90 यहाँ छ यो 90 डिग्री यो डीएल को प्लेनले बनाएको एंगल हो यो टेन्जेन्शियल प्लेनले बनाएको एंगल हो है कुरो बुझ्यो भनेको यो प्वाइन्ट को एंगल नभइकन के हो यहाँ जुन डीएल को प्लेन छ नि अनि यो एंगल 90 डिग्री हो क्या यो प्वाइन्टले यो प्लेन सँग बनाएको एंगललाई 90 डिग्री तो बाहिर पनि जान्छ त्यो एंगल ठीक छ अब सर ओके सो अब हाम्रो काम के हो त यो त एकदमै स्मल अब यसमा थोरै ल्याङ्ग्वेज चाहिन्छ है अब हेर्छ यति सारिसक्यो सबैले म यसलाई माथि गराउँ यस सर ओके सो थोरै माथि सारौँ यसलाई त्यसपछि म बुझाउँछु ओके सो अब हेर्छ हामीसँग यस्तो टाइपको म्याग्नेटिक फिल्ड छ पी पोइन्टमा हेर यहाँ लागिरहेछ यो डीबी को कंपोनेंट यो एंगल थीटा भएपछि यो डीबी cos थीटा अनि यसको यतापट्टि लाग्ने भनेको डीबी sin थीटा बनाउनु पर्दैन फिगरमा छदैछ यो डीबी प्राइम भएपछि यो कंपोनेंट डीबी प्राइम cos थीटा
अनि यसको x कम्पोनेन्ट dv प्राइम sin थीटा। सो यो dv को दुईटा कम्पोनेन्ट छ। cos कम्पोनेन्ट कता लागिरहेछ पोजिटिभ y एक्सिस मा, sin कम्पोनेन्ट कता लागिरहेछ पोजिटिभ x एक्सिस मा। सो मैले यहाँ लेखे dv has two component dv cos theta acting along positive y axis and dv sin theta हेर त यो पनि त x एक्सिस को पोजिटिभ मै छ नि त। dv sin theta acting along positive x axis, whereas dv prime cos theta कता लागिरहेछ भन त। एकजनाले भन्छ dv prime cos theta acting along where? Negative Along y. where? यो कस्तो negative y axis. Very good. Negative y axis. And dv prime sin theta कता हो भन त। X axis. कस्तो x एक्सिस? Positive x axis. ओ अझै पोजिटिभ मै छ। भेरी गुड, पोजिटिभ x एक्सिस। अब मलाई भन्छ यो दुईटा कम्पोनेन्टले के गर्छ, यो dv cos थीटा र यो dv प्राइम cos थीटा ले के गर्छ भन त। एक अर्कालाई क्यान्सल गर्छ। Very good. So here dv cos theta and dv prime cos theta are equal in magnitude. नाम मात्रै चेन्ज गरेको छ dv prime, दुवैको डिस्टेन्स र लेन्थ त एउटै छ। So are equal in magnitude opposite in direction acting same line of action। यो टर्कमा पनि सिकाएको थिए। acting same line of action cancel each other, एक अर्कालाई क्यान्सल गर्छ। whereas dv sin theta और dv prime sin theta दुईटामा कुनै एउटा लिए हुन्छ, त्यसले चाहिँ त्यो पोइन्टमा म्याग्नेटिक फिल्डको भ्याल्यु दिन्छ, रिजल्टेन्ट म्याग्नेटिक फिल्ड दिन्छ। Whereas dv sin theta or dv prime sin theta gives the value of b at p ल त्यसो भए के भइदियो, dv is equals to dv sin theta, जुन लिए पनि हुन्थ्यो प्राइम लिए पनि हुन्थ्यो। अब यो dv को भ्यालु त इक्वेसन 1 मा निकालेको छ नि। यो dv को भ्यालु कति छ हेर, म्यु नट I by 4 pi dl by r square sin theta। यसलाई मैले 2 भने ब्रैकेटमा के लेख दिए, युजिङ इक्वेसन 1। ल यति कम्प्लिट गर त। यति भयो भने लगभग सिद्धियो, फिजिक्स चाहिँ सिद्धियो। The only thing remain is what we need to do, the integration of mathematics. Nothing else is remaining. यति पहिला सारा एकचोटी मजाले।
ले माथि सारिसक्यो होला तिमीहरूले ल अब मलाई भन्छ यो म्याग्नेटिक फिल्ड हो के को कारणले गर्दा हो यो सर्कल को एलिमेन्ट्री लेन्थ dl ले यो p पोइन्ट मा दिने म्याग्नेटिक फिल्ड चाहिँ यसले दियो टोटल म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने यसलाई कहाँदेखि कहाँ इन्टिग्रेट गर्नुपर्छ भन्छ एकजनाले कहाँदेखि कहाँ इन्टिग्रेट गर्नुपर्छ 0 देखि 2/r यस यो l एकदमै सानो भयो भने 0 एकदमै ठुलो भयो भने सर्कम्फरेन्स 2πr यो r हो नि त सो यो पनि कमन ल्याङ्ग्वेज सबैमा टु फाइन्ड total magnetic field at P we need to integrate equation 2 from L is equals to 0 to L is equals to 2πr इंटीग्रेट कर दो इंटीग्रेशन ऑफ dv इसको कांस्टेंट सबै बाहिर राखौं म्यू नॉट बाय i 4 पाई sin थीटा पनि कांस्टेंट हो r स्क्वायर पनि कांस्टेंट हो एउटा मात्र भेरिएबल छ dl फ्रम 0 to 2πr ल यसको इंटीग्रेशन b भइदियो यो म्यू नॉट i by 4 पाई एच इट इज राखे sin थीटा त्यो ट्रायंगल मा हेर त sin थीटा को भ्यालु कति हुन्छ एकजनाले भन्छ ठुलो फिगर छ नि त्यसमा sin थीटा को भ्यालु कति हुन्छ यो हुन्छ क्यापिटल R बाइ स्मल r यो यहाँ र यो थीटा परपेंडिकुलर कैपिटल R हाइपोटेन्युस स्मल r सो यसको भ्यालु कति भइदियो इट इज कैपिटल R बाइ r स्क्वायर प्लस x स्क्वायर को रूट हो यसलाई 1/2 लेख्न पाइयो सिन्स हामीलाई के थाहा छ स्मल r स्क्वायर इज इक्वल्स टु कैपिटल R स्क्वायर प्लस x स्क्वायर यो ब्रैकेट में मैले लेखे फ्रम फिगर ए लेख दिए मैले यहाँ यिनीहरू पर्दैन है यिनीहरू पर्दैन ल अब sin थीटा को ठाउँमा मैले के लेख्न पाए r बाय r स्क्वायर प्लस x स्क्वायर को पावर 1/2 sin थीटा को ठाउँमा अनि यो r स्क्वायर को ठाउँमा के लेख्न पाए r स्क्वायर प्लस x स्क्वायर लेख्न पाए है यहाँ के लिखना पाए r स्क्वायर प्लस x स्क्वायर यो भ्यालु हो के को भ्यालु हो यो भ्यालु sin थीटा को हो अनि यो r स्क्वायर को तल एउटा भ्यालु छदैछ सो क्लियर गर्छ है यसलाई फेरि लेखिदिन्छु म एकचोटी So mu naught by 4 pi sin theta by r square छ मैले फेरि लेख्दिए mu naught I by 4 pi यो r square को भ्यालु पहिला लेख्दिए r square plus x square है sin theta को भ्यालु लेखे r by r square plus x square को पावर 1/2 dl को इंटीग्रेशन l from where to where 0 to 2 pi r यो कहाँ लेखे sin थीटा को भ्यालु यो हो अनि r स्क्वायर को भ्यालु यो हो ब्रैकेट में लेख दिया छ अप्ठ्यारो भयो भने त्यहाँ हेर्ने So एलाई गरे भने 4 पाई r स्क्वायर प्लस x स्क्वायर
यहाँ पावर 1 छ, यहाँ 1/2 छ, यो 3/2 भइदियो। r छदैछ, यो के हुन्छ 2 पाई r minus 0, 2 पाई अप्पर लिमिट माइनस लोअर लिमिट। सो प्रोडक्ट गर, आन्सर आइसक्यो। म्यू नट I by 4 पाई r स्क्वायर प्लस x स्क्वायर पावर 3/2 into 2 पाई r, अर्को 0 भइदियो। यो पाई र पाई गयो, यो 2 ले यो 2 पनि गयो, अनि यो r, यहाँ एउटा r छदैछ, यो r र यो r स्क्वायर भइदियो। That is b is equals to mu naught I r square by 2 into r square plus x square को power 3/2। This is your required relation, एकदमै important relation हो। अल्टरनेट इयरमा सोधिरहेछ, which is required relation। मैले तिमीहरूलाई 5 मिनट टाइम दिए, यसलाई कम्प्लिट पनि गर अनि एकचोटी मजाले पढ। त्यसमा केही कन्फ्युजन छ भने त्यसपछि मलाई सोध्छ। I will give you 5 minutes. First complete this derivation and then read once and ask. यसमा अलिकति बाँकी छ है, एउटा स्टेप बाँकी छ, त्यसपछि म सिद्ध्याउँछु। सो एकचोटी सबैले आफ्नो कपीलाई टप टु बटम पढ, जहाँ जहाँ बुझिदैन त्यहाँ त्यहाँ त्यसलाई टिक गरेर राख, म अहिले बुझाउँछु फेरि। म यसलाई कम्प्लिट गरिदिन्छु, त्यसपछि च्याट बक्स चेक गर्छु है। अब कोइल भनेको त n नम्बर अफ टर्न हुन्छ। सो सिन्स कोइल has n नम्बर अफ टर्न, सो एउटा मात्रै छ भने यो पोइन्टमा हुने म्याग्नेटिक फिल्डको भ्यालु यति छ। यसमा धेरैवटा छ भने मल्टिप्लाई गरिदिने, के भइदिन्छ n ले मल्टिप्लाई हुन्छ म्यू नट n I r स्क्वायर बाई 2 r स्क्वायर प्लस x स्क्वायर को पावर 3/2। ल सिद्धियो। Complete this. I will ask your question. If you have any confusion, I will. n ले मल्टिप्लाई गरेपछि आउँछ। सो नाउ आई विल आस्क योर क्वेशन। एकजनाले टाइप गरेको छ, के टाइप गरेको छ त?
भ्याक्टर रुल युज गरेको जुनसँग थीटा बनाउँछ त्यो कस कम्पोनेन्ट अनि रिमेनिङ कम्पोनेन्ट साइनको भइहाल्छ। जस्तो विजय म यहाँ लेखिदिन्छु एउटा, जस्तो यहाँ हेर त भ्याक्टरमा 11 क्लासमा पढ्या होला नि, यो यतापट्टि भी भेलोसिटीले कुनै कुरा कुद्यो, यो थीटा हो भने यसलाई भी कस थीटा भन्थ्यो, अनि यसको यो कम्पोनेन्ट लेख्नु पर्यो भने भी साइन थीटा भन्थ्यो। तो हाम्रो कस्तो थियो भने यस्तो रहेछ, यहाँ रहेछ थीटा अनि यहाँ डीबी छ। सो यो भइदियो थीटा बनाउनेसँग कस कम्पोनेन्ट डीबी कस थीटा, अनि थीटा नबनाउनेसँग डीबी साइन थीटा। ल विजयले रिप्लाई गर्छ, बुझ्यो? विजय क्लकवाइज र एन्टी क्लकवाइज दुवैमा राख्न मिल्छ, त्यसले फरक पर्दैन। क्लकवाइज राख्यो भने तिम्रो फोर्सको डिरेक्सन परपेन्डिकुलर टु द प्लेन हुन्छ, एन्टी क्लकवाइज राख्यो भने इन्टु द प्लेन हुन्छ। त्यो डिरेक्सन अफ फोर्स मात्रै चेन्ज हुन्छ, क्लकवाइज एन्टी क्लकवाइज दुवै राख्न पाइन्छ। विजय, इज द्याट क्लियर? ल अरु कसैलाई केही सोध्नु छ भने सोध्छ। विजय यो नेक्स्ट क्वेशन बुझ्यो? क्लकवाइज र एन्टी क्लकवाइज यस्तो हो। यहाँ हेर, यो सर्कलमा यसरी छ, यो एन्टी क्लकवाइज छ, करेन्ट म्याग्नेटिक फिल्ड यता छ भने फोर्सको डिरेक्सन यो पोइन्टसँग परपेन्डिकुलर आउटवार्ड हुन्छ। यो के हुन्छ? आउटवार्ड हुन्छ। यही करेन्टलाई मैले क्लकवाइज गरिदिए भने यो प्लेनसँग भित्र हुन्छ, इनवार्ड हुन्छ। सो यति मात्रै फोर्सको डिरेक्सनमा मात्रै फरक पर्छ, अरु फरक पर्दैन। ल इन्टिग्रेसन भन्दा अगाडिको स्टेप तिमी थिएन र? ल फेरिबाट भनिदिएँ है, मैले सुरुमै भनिदिएँ, सुरुबाटै देखाउँदै भनिदिन्छु म। ल पहिलो स्टेपमा मैले के लेखेँ, यो एउटा सर्कुलर कोइल छ जोसँग एन्टी क्लकवाइज करेन्ट आई छ, रेडियस आर छ, सेन्टर ओ छ। यतिमा मैले यो कुरा लेखेँ। त्यसपछि यो सेन्टरबाट जाने लाइनलाई एक्सिस भन्छ। यो एक्सिसमा म्याग्नेटिक फिल्ड पी पोइन्टमा निकाल्नु पर्यो, जसको डिस्टेन्स ओ बाट एक्स छ, एलिमेन्ट्री लेन्थ डीएल बाट कति छ? आर छ। त्यो लेखेँ मैले दोस्रो स्टेपमा है, यति लेखेँ। अब यो पोइन्टमा यो सानो लेन्थ डीएल ले दिने म्याग्नेटिक फिल्ड को फर्मुला बायोट-सेभार्ट लले दिन्छ। तेस्रो लाइनमा मैले त्यो लेखेको छु। ल मैले तेस्रो लाइनमा म्याग्नेटिक फिल्ड एट पोइन्ट पी ड्यू टु एलिमेन्ट्री लेन्थ डीएल, यो बायोट-सेभार्ट ल को फर्मुला लेखेँ। यो 590 डिग्री भयो भने इक्वेसन 1 भयो। त्यसपछि मैले के भने यहाँ जुन यो कम्पोनेन्ट डीबी छ, यसको दुईटा कम्पोनेन्ट भयो। एउटा यता लाग्छ डीबी cos थीटा, यो कता लाग्यो? पोजिटिभ वाई एक्सिसमा लाग्यो। यो भने यो एंगल थीटा भएपछि, अनि यो डीबी sin थीटा कता लाग्यो? पोजिटिभ एक्स एक्सिसमा लाग्यो। यो भने त्यस्तै यहाँ पनि डीबी प्राइम थियो, यसलाई पनि दुईटामा कम्प्लिट गरिदिए। यो डीबी cos थीटा नेगेटिभ वाई एक्सिसमा, अनि डीबी प्राइम साइन थीटा पोजिटिभ एक्स एक्सिसमा। यति कुरा मैले यहाँ ल्याङ्ग्वेजमा लेखेँ। नेक्स्ट ल्याङ्ग्वेजमा ठीक छ। अनि जसमध्ये यो दुईटा कम्पोनेन्ट, यो डीबी cos यो डीबी cos क्यान्सल भइहाल्यो। म्याग्नेटिक फिल्ड यो पोइन्टमा कि त यसले दिन्छ कि त यसले दिन्छ, कि त यसलाई 0 देखि 2 पाई आर गर्दियौ, नभए यसलाई 0 देखि 2 पाई आर गर्दियौ, दिन्छ। सो मैले यो म्याग्नेटिक फिल्डलाई 0 देखि 2 पाई आर गरिदिएँ यहाँ लेखेर। डीबी को भ्यालु इक्वेसन 1 बाट लेखेँ, यो डीबी को भ्यालु इक्वेसन 1 बाट लेखेँ।
यो डीबी को भ्यालु इक्वेसन 1 मा निकालिसकेका छ यो लेखे इन्टिग्रेट गर्दिए यसपछि त बुझ्या रहेछ तिमीले इन्टिग्रेसन पछि त केही पनि छैन म्याथमेटिक्स छ ल ओके एनीवन एल्स विजय भयो ओके गुड सो अब तिमीहरुको अर्को फिजिक्समा एकजना कसको स्पिकर अन गर्न मिल्छ आदर्श गौतम स्पिकर अन गर्न मिल्छ अविराज भण्डारीले अघि अन गरेको थियो अविराज यस सर अर्को फिजिक्समा कहाँसम्म भइसक्यो ओके आदर्श अर्को फिजिक्समा फोटोन्स पढाएको छ अहिले इलेक्ट्रोन्स मिलिकन एक्सपेरिमेन्ट पढाइरहेछ ए त्यसो भए त मै फास्ट छु त बोर्डमै फास्ट छ मैले लगभग 6-7 वटा लङ क्वेशन पढाइसके फोटोनमा दुईटा लङ क्वेशन छ हैन सो सक्नु लाग्यो एक मिनेट सो इट इज डन सो अब हाम्रो कुन चाहिँ टपिक नयाँ टपिक स्टार्ट गर्दा हुन्छ डु यु वान्ट टु द नेक्स्ट टपिक यसलाई यही रोकौं म्याग्नेटलाई फर्स्ट टर्मलाई एउटा कुनै अर्को टपिक पढाइदिऊ भनेर कुन टपिक पढाउँ भन So, thank you class. You can leave. Your time is done. अब तिमीहरुले अर्को क्लासमा के पढ्न मन लागेको छ मलाई भन्छ त्यसैबाट हामी स्टार्ट गर्छौं नभए यसैलाई कन्टिन्यू गर्ने हो भने यसैलाई कन्टिन्यू गरौँला anyone wants to give the hints please type in the chat box if you interested वेब पढ्न मन लागेको छ या इलेक्ट्रिसिटी पढ्न मन लागेको छ you all feel free to type in the chat box thank you class that's for today thank you everyone thank you